नमस्कार, न्यूज अपडेटमा गोविन्द तिमिल सिन्हाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा स्थित रोट्रैक क्लब अफ हेम्जाको आयोजनामा भएको नकआउट फुटबल प्रतियोगितामा बहुदेशीय किसान सहकारी संस्था र देवीस्थान कृषि सहकारी संस्था फाइनलमा प्रवेश गरेका छन्। मंगलबार भएको पहिलो खेलमा बहुदेशीय किसान सहकारी संस्थाले नेवारे खोला खानेपानी संस्थानलाई 3-1 गोल अन्तरले पराजित गर्यो। उक्त खेलमा म्यान अफ दि म्याच बहुदेशीय किसान सहकारी संस्थाका जर्सी नम्बर 9 सुबिन श्रेष्ठ घोषित भए। मंगलबार नै भएको दोस्रो खेलमा देवीस्थान कृषि सहकारी संस्थाले गौरी शंकर बचत तथा ऋण सहकारी संस्थालाई 2-0 गोल अन्तरले पराजित गर्यो। उक्त खेलमा म्यान अफ दि म्याच देवीस्थान कृषि सहकारी संस्थाका जर्सी नम्बर 5 पुष्कर कुंवर घोषित भए। हजुर
गोल गर्ने खेलाडी जर्सी नम्बर 9 का सुनील श्रेष्ठ गोल्स गर्दै उहाँ यस गोल यस टुर्नामेन्टको हाई स्कोरको रूपमा पनि हुनुभएको छ उहाँको उहाँको टुर्नामेन्ट भएको गोल अहिलेसम्म 7 गोल किसान सहकारी संस्था लिमिटेड र गोल गर्ने खेलाडी जर्सी नम्बर 4 का धीरेन्द्र कवर हालसम्मको खेल नतिजा बहुदेश्य किसान सहकारी टिम देवारी खोला कार्यक्रम हालेलो हालेलो हाँ हाँ तो
बोलेर गर्न त पर्छ
अवडे हिँड्न नि लास्टै छिटो गर्नु भने नि त्यसलाई सही भयो मैले भारेको यता मुखेर सँगै होली हुने फाइनल खेल ठिक ठिकको ठिक 2 बजे सुरु हुनेछ र फाइनल खेलभन्दा अगाडि रोट्रेक क्लब अफ हेन्जा भर्सेस डिओ क्लब अफ हेन्जा बिच एउटा मैत्रीपूर्ण खेल हुने जानकारी गराउन चाहन्छु। धन्यवाद। रोट्रेक क्लब 2075 देवी स्थान कृषि सहकारी संस्था लिमिटेड भर्सेस गौरीशङ्कर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका खेलाडी साथीहरू कृपया चाँडोभन्दा चाँडो तयारी अवस्थामा बसिदिनु होला। रोट्रेक क्लब अफ हेम्जाले आयोजना गरेको उक्त प्रतियोगिताको फाइनल खेल असोज 3 गते हुनेछ। प्रतियोगितामा 10 टिम सहभागी छन्। विजेताले 25,000 बराबरको च्याङ्रा वा खसी ट्रफी मेडल तथा उपविजेताले 15,000 बराबरको खसी ट्रफी र मेडल पुरस्कार प्राप्त गर्नेछन्। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।